सर नमस्ते, त्यही छ है लाइसेन्स पनि। पायलहरू घिउ भनेको चाहिँ यस्तो हो क्या, देख्न सक्नुहुन्छ होइन, दामी छ नि। वाओ, हामी चाहिँ त्यो बाटो आएको हो, फर्स्ट टाइम हो मेरो सिन्धुली आयो राइट। अनि ल भगवान् रक्षा गर्नुहोस् है, जाने नजानेको कुराहरू गल्ती भइहाल्छ होइन। सो गाइस, अहिले देख्न सकिन्छ हामी यहाँ मन्दिरको छेउछाउमा छौँ। गाइस, फाइनली टिका पनि लगाए होइन, दाह्री पालेर एकदम तिनीहरू यस्तो आइरहेछ नि गर्मी त। ओ नो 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 नो, आफ्नो बाइकको नाममा एउटा ऐना चढाउँछ गाइस है। अब मामु आरकेएसको ठोकाई देख्न सक्नुहुन्छ, इन्ची पनि फरक छैन। ल आरकेएस ब्लक 46 है त। ल फर्केको अहिले चाहिँ हामी यहाँ मन्दिर दर्शन पनि गरिसक्यौँ। टिका चाहिँ लगाएको छैन, भ्लग स्टार्ट गरिहाल्नु मात्रै भन्न हो। अनि ठिक छ, हाम्रो फोटोसोटो पनि खिच्यो अनि राम्रो राम्रो फोटोहरू छ होइन, त्यो पनि चटाइहाल्छ। अनि आजको भ्लग चाहिँ ठ्याक्कै मन्दिर आएर स्टार्ट भएको छ, गोप्रो चार्जमा छ क्या, चार्ज गर्नै बिर्सेछ हिजो राति। ल भगवान् रक्षा गर्नुहोस् है, जाने नजानेको कुराहरू गल्ती भइहाल्छ होइन केटा मान्छेबाट। अनि हामी बच्चै छ नि त, यस्तो धेरै जान्दैन। दामी दामी दामी, आई लभ यु भगवान्। ल दामी तरिकाले आइपुग्यो है। दामी दामी सय, के गर्ने भिडियो खान नि त कि अफाने। आजको राइड चाहिँ होइन सिधै सिन्धुली अनि खुर्कोट, यो अनि के भन्छ अरे यो यतापट्टि खुर्कोटै हो क्या अरे होइन। अनि त्यस पछाडि त्यो घुम्ती घुम्ती बाटो नि गएको, तर हामीले भेटिनँ क्या, अनि फर्किनु पर्छ भनेर। अनि फर्केको अहिले चाहिँ हामी यहाँ मन्दिर दर्शन पनि गरिसक्यौँ, टिका चाहिँ लगाएको छैन, भ्लग स्टार्ट गरिहाल्नु मात्रै भन्न हो। अनि ठिक छ, हाम्रो फोटोसोटो पनि खिच्यो अनि राम्रो राम्रो फोटोहरू छ होइन, त्यो पनि चटाइहाल्छ। अनि आजको भ्लग चाहिँ ठ्याक्कै मन्दिर आएर स्टार्ट भएको छ, गोप्रो चार्जमा छ क्या, चार्ज गर्नै बिर्सेछ हिजो राति। गोप्रो सोप्रो सब चार्जमा छ यार, लाभा रिस पाराले राखेर हिँडेर भयो त। अनि सबजना यहाँ आफ्नो आफ्नो पारामा फोटो खिचिराख्नु भएको छ होइन। ए हो सही हो, यहाँ केटाहरूले आएर त स्टप स्टप सब दिइरहेको हुन्छ नि होइन, बट हामीले त्यस्तो गर्दैन, धर्म कर्ममा लाग्नु पऱ्यो नि त एकदम। गाडी दिन्छ, हेलो हेलो, के छ? फाइनली भेटियो नि त बाटोमा, नि भेटिँदो रहेछ नि। आरकेएस ब्लग के छ? थ्याङ्क यू थ्याङ्क यू।
आई लभ यु सागरासँग भेटेर चाहिँ धेरै खुसी लाग्यो केटा हो बिच बाटोमा आएर भेट भयो होइन बिच बाटोमा फाइनली भेट भयो यस्तै हो होइन लिएर भेट भयो सागरासँग फाइनली आई एम भेरी भेरी ह्याप्पी अनि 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 सागरासँग भेटेर चाहिँ यो मेरो मन हुन्छ नि केटा हो यति ठुलो भयो नि कसमकै कत्रो भयो खोइदिएको थियो सही हो यहाँ चाहिँ अब एकदम प्याक हुँदो रहेछ क्या डेन्जर तरिकाले मन्दिर दर्शन गर्ने टिका लगाउनु पर्छ होला आरकेएस टिका लगाएर भ्लग हानौ न सो गाइस अहिले देख्न सकिन्छ हामी यहाँ मन्दिरको छेउछाउमा छौँ कसले हरण बजाएको है यस्तो विधि डिस्टर्ब त गर्नु भएन अब हामी मन्दिर दर्शन गर्न जानुलाई क्या दामी तरिकाले भ्लग स्टार्ट भइसकेको छ है नमस्ते टिका लगाइदिनु न हामीलाई सो फाइनल्ली टिका पनि लगायो गाइस हामीले होइन अलिकति मिठो बोल्नु भयो गाइस फाइनल्ली टिका पनि लगायो होइन दाह्री पालेर एकदम पसिना यस्तो आइरहेको छ नि गर्मी त ओ नो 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 लास्टै गर्मी है अनि टिका पनि लगायो प्रसाद खाने भए कमेन्ट गर्नु होला अब एउटा छ म राखिदिन्छु घरसम्म अब राखिदिन्छु अनि कसले खानुहुन्छ होइन त्यता पनि भ्लग हजुर अब चाहिँ आरकेएस भ्लग 46ले चाहिँ आफ्नो बाइकको नाममा एउटा ऐना चढाउँछ गाइस है अब टक्क लाएर अब अब टिका सिका लगाइसक्यो होइन अब एउटा ऐना चढाउँछ अब भ्लग 46ले चाहिँ परेन दोस परे परे होइन त्यही हो गाइस अब ऐना क्या बागमती यस्तो होइन दोस बा 03 30 प बाइक नम्बर 3225 होला हेरेर देख्छौडी बाइक नम्बरै भयो त्यही होला नि त्यही हो लेख 3225 हो ल आरकेएस लेख यहाँ तल आरकेएस ब्लगले ऐना चढायो सो गाइस यस्तो छ नमस्ते अनि हुन्छ नि यो ऐना चढाउनुको रिजन चाहिँ के भने म भन्न चाहन्छु ल उता छेउपट्टि गएर भन्छु म आज भ्लग है स्टार्ट गरेको अब गरेर रमाइलो होला बेजोड यो बाइक कसको चिन्नुहुन्छ नि तपाईँहरूले होइन यो मेरो धेरैजनाको साथीहरूको यस्तै बाइक छ क्या त्यही भएर अलिकति गाह्रो छ ऊ बाइकको साउजी उता त भर्खरै भेट भयो यार जहाँ गए पनि सागर एसकेलाई चाहिँ माया छ क्या अनि यो ऐना ऊ परदेखिबाट छ क्या उतादेखिबाट छ नि हुन्छ नि त्यहाँदेखि एउटा यहाँ देख्न सकिन्छ आम्मामामामामामामामाम सही हो कस्तो दामी देखिरहेको छ होइन त्यही भएको कारणले गर्दा बाटोमा हिँड्ने हुन्छ नि ड्राइभर दाजुहरूले चिडिक्क लगाएर आफ्नो त्यो हुन्छ नि दक्षिणाहरू ट्याक्क लगाएर दिनुहुँदो रहेछ सही हो जय शम्भु भनौँ न सबैजनाले जय शम्भु साथी क्यासले कहाँनिर ठोक्ने हो आज अब कहाँनिर होइन अरूको निकाल्नु हुँदैन है फेरि यहाँनिर राख न यहाँनिर गाड न पहिला किरा मात्रै गाड न धाम न
हटे ल होइन के हो मायाले बोलायो मलाई त्यही भन्ने जल्दी गर न हो टाउको दुई सय क्या दोस् घामले मामु आरकेएसको ठोकाई देख्न सक्नुहुन्छ इन्ची पनि फरक छैन ल आरकेएस ब्लक 46 है त ल बाइकको गरा दशाहरू सबै ओम मङ्गलम भगवान विष्णु मङ्गलम तनु हरि काछे ओम मङ्गलम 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 सबैले मम भनौँ ल नाम सम्झेर मम भन्नुहोस् त मम जय शम्भु जय शम्भु ल यतिको साथ सपोर्ट चाहिन्छ आरकेएसको बाइक लिएर आएको हो क्या आज एनएस लिएर आएन मैले यस्तो छ अनि यतापट्टिको नजारा दिन सक्नुहुन्छ वा भन्ने खालको छ यस्तै छ डेस्टिनेसन हो मालहरू यहाँनिर एउटा रिल्स कि बनाइदिउँ न त आफ्नै हो होइन जे भए पनि जस्तो भए पनि त्यस्तै भएर हो इन्सल्ला मन्दिर बाइक हान्नु त भएको छैन क्या पुरै अफ रोड हानेर आएको हो नि त डिङ्गरै गइरहेछ हिलो हिलो भइरहेछ नि त हिलो यहाँबाट फर्किनु पर्ने हुन्छ भगवान् रक्षा गरिदिनु होला होइन कोही कसैलाई केही पनि नहोस् क्या म मलाई मात्रै भन्दिनँ क्या मेरो भ्युवर सबैजनालाई क्या कोही कसैलाई केही नहोस् क्या भगवान् मानहरू होइन आरकेएसले मेरो हिल्स पनि बनाइदियो क्या अनि हुन्छ नि किन तपाईँले काठमाडौँदेखिबाट सिन्धुलीको झप्किहाल्नु भएन किन तपाईँले हामीलाई इन्फर्मेसन दिनु भएन हामी राइड जान्थ्यो भन्नु होला यो चाहिँ अनएक्सपेक्टेड भइदियो क्या माइलहरू कस्तो थियो क्या म केही भन्न सक्दिनँ क्या यो बारेमा सब यो आरकेएसको खेला हो क्या रातारात गइदिउँ रे बिहान बिहान गइदिउँ रे होइन ल गइदिउँ भन्छु गइदिउँ मात्रै रे क्या भयो र ठ्याक ठ्याक लगाएर ऐना पनि सक्यो होइन मन्दिर पनि भयो हामी सबैजनाको रक्षा गर्नु होला मेरो भ्युवर्सदेखि लिएर मेरो फ्यामिली मेरो रिलेटिभ मेरो होइन सबैजनालाई क्या जो पनि हुनुहुन्छ नि अनन पर्सन सबैजनालाई क्या म चाहिँ त्यो भन्न चाहन्छु यस्तै छ बाटो एकदम रिस्क रहेछ क्या अनि हुन्छ नि कुदाउनु पनि हुँदैन अब यहाँ स्पिड लिमिट राख्दा त त्योभन्दा बढी हाने कि अब तपाईँहरूलाई जोखिम हो क्या होइन त्यो आफूले विचार गरेर हिँड्नुपर्ने हुन्छ अनि तलतिरको त्यो भ्यू यस्तो दामी देखिरहेको छ नि कस्तो क्या नेपाल हो र जस्तो सोध्नुहुन्छ क्या तपाईँहरूले दामी हो तपाईँ ड्रिम होला नि यसरी होइन लङ राइड जाने बुलेट राइड त्यही साह्रो रहेछ त्यो मालहरू आमामा यस्तो गर्मी भइरहेछ त्यो स्विमिङ पुलमा गएर झम्मै हाम फराले दिउँ जस्तो क्या है तर यार यो बाढी ओ त्यहाँ त ट्युबमा पनि हेर
के हो त्यो यार यत्रो खोलामा त्यो ट्युबमा के गरेर हिँडिरहेछ क्या दामे यार के हो डेन्जर राम्रो होटेल रहेछ हे हो सिसाबाट बनेको ठाउँ चाहिँ हुन्छ नि कस्तो राम्रो क्या बस सम्झ ल भगवान् बिलुक नि मलाई जा ल इन्ट्री गर्नुपर्ने हो कि क्या हो त्यहाँ इन्ट्री गर्नु गाडीको मात्र हो क्या साथी हर्षमा अर्को कुनै हुन नि तिमी यहाँ गाडीको इन्ट्री नगरेर पठाउँदैन क्या अलि अगाडि छ नि त देखाउन सर नमस्ते त्यही छ है लाइसेन्स पनि हामी राम्रै छ हजुर ए हस् हुन्छ थ्याङ्क यू सर हजुर बिस्तारै है साथी तिमीले हेरे फुटायो अँ भन न भन हजुर सुन्ने गरी भन बिस्तारै साथी बिस तारिक भन्दा पनि जानु होइन त्यति नै डढाउँछु होइन तारिक पटक छ पटक लास्ट पटक धरी नमस्ते हान्छ क्या सागर एसकेलाई केटा हो दिमाग लगाओ दिमाग दिमाग लगाउँछ भनेर टार्गेट हो सो मायलहरू घिउ भनेको चाहिँ यस्तो हो क्या देख्न सक्नुहुन्छ होइन दामी छ नि वाओ हामी चाहिँ त्यो बाटो आएको फर्स्ट टाइम हो मेरो सिन्धुली हाइवे राइट अनि आरगेएस छ आरगेएसको बाइक त्यहाँ छ हेलो मायलु दामी यार कस्तो दामी भ्यू हो क्या कसम आमा वाओ ओइ कालिन्छ कतापट्टि पर्छ दो दामी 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 सयो गीत सुनिरहेछ होइन हामीले बबल तर एउटा भिडियो नि खिच्नु पऱ्यो नि त यार होइन यस्तरी लिनु पऱ्यो सयो ओ हजुर हो आऊ आऊ फोटो खिच्नलाई ल भगवान् अहिले पनि देखिरहेछ हामीले दामी हो अनि यो इन्जिनियरिङ भाषामा यसलाई चाहिँ के भन्छ नट बोल्टुवाला के के भन्छ क्या मलाई कस्तो खुसी क्या दामी छ क्या नेपालमा यस्तो बाटो चाहिँ काहीँ पनि छैन होला क्या कमै छ होला क्या तर यो कुन चाहिँ प्रविधि बनाएकोबाट कुन चाहिँ प्रविधिबाट चाहिँ बनाएको हो एकदम राम्रो छ क्या त्यस्तो लाग्छ क्या मलाई चाहिँ जहाँ बिताइदिउँ है एक लामो को हल्दिनु हो यो पछाडिको डेन्जर डेन्जर अनि आरकेएस चाहिँ किन आरकेएसले बाइक चलाएन भन्नु होला आरकेएस अब हुन्छ नि बिरामी हुनुहुन्छ क्या यस्तो बिरामी हुनुहुन्छ क्या यस्तो बिरामी कतिजनालाई थाहा होला
उहाँको भ्लग हेर्नु भयो भने थाहा हुन्छ, उहाँको भ्लगको लिङ्क हुन्छ नि मैले मेरो च्यानलको डिस्क्रिप्सनमा राखिरहन्छु, त्यहाँ गएर आफ्नो हुन्छ नि माया देखाइदिनु होला, सागर एपबाट जस्तै माया गर्नुहुन्छ उहाँलाई पनि त्यस्तै माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यो मन पर्छ भने लाइक गरिदिनु होला, भिडियो कस्तो छ त्यो कमेन्ट गरिदिनु होला, अन्त नि कुनै सजेसन दिनु छ भने पनि दिन सक्नुहुन्छ क्या, हामी कहिले पनि रिसाउने छैनौँ क्या, तपाईँहरूले माया साथ सपोर्ट अनि सजेसन क्या तपाईँहरूले सल्लाह सुझावले गर्दा अगाडि बढ्ने हो होइन, त्यो भन्न चाहन्छु क्या, बल्ल बल्ल भन्छ नि कति धेरै माया पाए जस्तो भइरहेको छ क्या, आमामा यो भिडियोले चाहिँ कस्तो क्या 6K हुन्छ नि सब्सक्राइबर पुग्नुपर्छ, अब धेरै नै छैन 200 गर्नुभयो भने मेरो नि 6000 सब्सक्राइबर पुग्नेछ, अनि नेपालको फर्स्ट मोटो भ्लगर हुनलाई के भन्दा कन्ट्रोल भएपछि चलिरहेको छ नि त अहिले हुन्छ नि यो भ्लगिङ क्याटेगोरीमा भ्लगिङ सेक्टरमा भ्लगिङ फिल्डमा, अनि त्यस्तो होइन अब पहिला जसले मान्छे थियो त्यही नै हुने हो नि होइन, पहिला एउटाले ट्रफी पाइसकेपछि त्यो ट्रफी अर्कोले पाउँछ त यार, त्यो त उसले घर लडेर आइसक्यो हुन्छ नि, अनि नेपालको टप मोटो भ्लगर हुन्छ नि एमआरबी नै पढ्छ होइन, फर्स्टमा एमआरबीलाई धेरै सपोर्ट गर्ने छ, त्यही हो एमआरबीको जस्तो साथ सपोर्ट अनि माया कसैले नै पाउँदैन होला, सागर एसकेबाट चाहिँ है त्यो अब थोरै मिठो पुऱ्याइदिनु होइन मायालुहरू। धारण गरेको छ त यार आम्मामा टाटा सुमो र यो हुन्छ नि इलेक्ट्रिक गाडी त यस्तो चल्दो रहेछ नि यो बाटोमा डेन्जरै चल्दिनँ क्या आम्मामा नेपालको टाटा सुमो र यो हुन्छ नि इलेक्ट्रिक भ्याजल चाहिँ यहीँ मात्रै चल्छ कि जस्तो फिल हुन्छ रे जति क्या मा जति ओभरटेक गरे पनि भुटु भुटु आउने क्या अब है माया फेरि माया रु फेरि एकछिन है एकछिन है
बाटो छ सुपर फास्ट हो नि त छिरे छिरे भन्दै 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 क्या इन्जिनमा छिरिरहन थोरै यता थोरै यता थोरै यता है हल्का यता काट्नु यता अँ छिर्छ अब मजाले मजाले अरू कोन है भैया उयो यता निकल जाऊ निर्दोष ड्राइभरको दोषी जिन्दगी रे दामी लेखा रहेछ क्या होइन धर्कन काट्छ धर्कन काट्दै रे मुना मदन छ होइन अनि मायाले मात्र पुग्ने भए मुनालाई खाडी मदन किन लासा जान्थ्यो रे क्या आमा भयो क्या यस्तो माया गर्ने मान्छे मलाई पनि चाहियो डियर भगवान् कस्तो भएर कस्तो माया गर्यो क्या होइन मायाले मात्रै पुग्दैन नि धन सम्पत्ति पनि चाहियो पैसा पनि चाहियो सबै कुराहरू अब हुन्छ नि एकैनास हुँदैन क्या भयो दामी लेखाएको छ ल मन पऱ्यो गाडी नम्बर रहेछ 5930 जुन केस भिडियो होइन ल भाइरल भइहाल्यो भने उहाँहरूबाट पुग्यो भने हाम्रो केही पनि दोष हुँदैन फेरि कत्रोवटा गाडी हो त जामै गरेर सार्नु ओ भाइ कत्रो गाडी हो यो जामै गरेर सार्नु पर्ने आमा